जब जब सरकार परिवर्तन हुन्छ र सरकारका मन्त्रालयहरूमा नयाँ नेतृत्व आउँछन्, आफू अनुकूलका कर्मचारीहरूको सरुवा बढुवा गर्ने क्रम तीव्र हुन्छ। सामान्यतया कर्मचारीलाई बढीमा 2.5 वर्षका लागि एउटा कार्यालयबाट अर्कोमा सरुवा गर्ने गरिन्छ। निजामती सेवा ऐन 2049 दफा 18 राजपत्र अङ्कित कर्मचारीको सरुवाको मापदण्ड र समयावधि तोकिएको छ। तर सरकारले राजपत्र अङ्कितदेखि अनङ्कितसम्मका कर्मचारी अनुकूलता र दबावका आधारमा सरुवा गर्ने गरेको छ, जसका कारण अधिकांश कर्मचारीले कार्यकाल पुरा गर्न पाउँदैनन्। कर्मचारीले तोकिएको समयावधिसम्म कार्य सम्पादन गर्न नपाउँदा सेवा प्रभावमा समेत समस्या उत्पन्न भइरहेको छ। कर्मचारीलाई दबाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने प्रवृत्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा समेत रोकिएको छैन। दाहाल नेतृत्वको मन्त्री परिषदले पछिल्लो 1.5 वर्षमा कैयौँ उच्च पदस्थ कर्मचारीको मनोमानी ढङ्गबाट सरुवा बढुवा गरेका छन्। विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 21 अधिकृतलाई सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको सहसचिव पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरुवा गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ। सरुवा बढुवाको राजनीति कर्मचारीमा मात्र सीमित छैन, सुरक्षा निकायहरूमा समेत मनोमानी ढङ्गबाट सरुवा बढुवा हुने गरेको छ। सामान्यतया सुरक्षा निकायमा 1 वर्ष कमान्ड सम्हाल्ने कार्यकाल रहने गर्छ, तर नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा दबाव प्रभाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने गरिएको छ। प्रहरीमा त्यो सिलसिला सबैभन्दा बढी देखिएको छ, जबकि गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाल्दै गर्दा प्रहरीमा आफ्नो निर्णय नलाद्ने बताउँथे, तर उनै गृहमन्त्रीले प्रहरीको सरुवा बढुवामा मनमौजी ढङ्गबाट डन्डा चलाइरहेका छन्। देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाव र प्रभाव तपाईँहरूलाई हुने छैन, यो कुराको सुनिश्चितता तपाईँहरूलाई गराउन चाहन्छु। कर्मचारी र सुरक्षाकर्मीको मनोमानी ढङ्गले सरुवा बढुवा गर्दा सेवा प्रवाह नै प्रभावित बनेको छ। सरुवा र बढुवामा ठूलो आर्थिक चलखेल हुने चर्चा पनि नचलेको होइन। राजनीतिक दल र सरकारका नेतृत्वले सरुवा बढुवामा आफ्नो निर्णय लाद्दा समस्या सेवाग्राही र जनताले खेप्नु परेको छ। प्रत्येक दिन उपसचिव सहसचिवको त हामी सरुवा भएको देखिहाल्छौँ। हप्ताको एकपटक त सचिवको पनि सरुवा हुन्छ, प्रहरीको पनि त्यस्तै छ। स्थायी प्रशासनप्रतिको वृत्ति ईर्ष्या हुन्छ उहाँहरूलाई। हामीहरू छोटो अवधिको लागि आउँछौँ जान्छौँ, तर यिनीहरू सधैँभरि बसिरहन्छन्। त्यस कारणले चाहिँ यिनीहरूलाई एकपटक चाहिँ आउने बित्तिकै चलाइदिउँ भन्ने किसिमको एउटा मनोविज्ञानले काम गर्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ परिपाटी बस्नै दिँदैन, प्रणाली बस्ने दिँदैन, तदर्थ काम चलाउ भएर जान्छ। त्यसले गर्दाखेरि काम चलाउ भइसके पछाडि चाहिँ सेवा प्रभावलाई प्रभाव पार्यो, बजेट बनाउनलाई प्रभाव पार्यो, नीति बनाउन प्रभाव पार्यो, कानुन बनाउन प्रभाव पर्यो। देशमा जनताका कैयौँ समस्या छन्। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्र यस्तै व्यतिथिको शिकार भइरहेको अवस्थामा सरकार र राजनीतिक दलको ध्यान त्यसको सुधारतर्फ केन्द्रित हुनुपर्ने हो। तर परिवर्तनको भाषण छाट्ने जो कोही सत्ता र शक्तिमा हुँदा कर्मचारी र सुरक्षाकर्मी चलाउनै व्यस्त छन्, जसले देशलाई उभो भन्दा पनि उदो गतिमा धकेलिरहेको छ।